बाट छानबिन सुरु गर भने होइन। मैले केपीजीको सरकारलाई तपाईहरुलाई छानबिन गर्नुपर्ने मबाट सुरु गर नि त। म सेरा दरबारको लागि तयार, क्यान्टोनमेन्टको लागि तयार। तपाईहरु जो हल्ला गर्ने भएको छ, किनभने मैले गल्ती गरेको छैन, म जस्तो सुकै फेस गर्न तयार छु भन्ने प्रधानमन्त्री मै होइन। तर यो चाहिँ सरकार कसरी बन्यो भन्ने कुरामा चाहिँ त मैले त छ्याङ्गै हुने गरी भनेको छु नि। मैले भ्रष्टाचारका विरुद्ध अभियान अगाडि बढ्दै जाँदा ठुलठुला नेताहरूको पनि अब सुई त्यतातिर सोझियो। को माथि सोझ्याउँदै हुन्थ्यो सुई भन्नुस् आज। अरु भन्ना नाम भन्नुस् आज। म नाम पनि भन्न सक्छु। ल भन्नुस् आज, जनतालाई भन्सार गर्न दिनुहोस् ल। को माथि सुई सोझ्याएको थियो? प्रधानमन्त्री केपी ओलीजीले नै एउटा कार्यक्रममा बोल्नु भयो, यदि हामीले तुरुन्तै सरकार नढालेको भए त हामीलाई नै थुन्ने स्थिति आयो भनेर भनेपछि को र त भन्ने बुझ्न परेन। फेरि मैले मेरै मुखबाट किन तपाईहरुले बुझ्नुस्, बरु पत्रकारले राम्रोसँग बुझ्न पर्यो। जनताले त बुझिसकेको छ को हो भन्ने कुरा। गिरीबन्दीको कुरा उठिरहेको थियो, सर्वोच्च अदालतले पनि त्यो बारे फैसला गरेको थियो। हामी त्यसको छानबिन गर्ने पक्षमा थियौं। हामी थुप्रै जग्गाका केसहरू उठिराखेका थिए, हामी त्यसको पनि छानबिन गर्ने पक्षमा थियौं। हामी हरेक कुरा, किन भ्रष्टाचार संस्थागत भएर यो देश बर्बाद भएको छ, कारण यसलाई सुशासनलाई उच्च प्राथमिकता दिएर हामी अगाडि बढ्दै थियौं। जसको मनमा खोट थियो, जस्तो हाम्रो भन्ने गरिन्छ नि, जो चोर उसैको ठुलो चोर, या चोरको खुट्टो काट भन्दा थुत्या जस्तो भन्ने जो चलन छ, त्यस्तै हामी अगाडि बढ्दै